त्यसै गरी हामीले च्याप्टर 1 मा अर्को टपिक रहेको छ मुभमेन्ट्स। मुभमेन्ट्सलाई हामीले के गर्छ म्युले डिनोट गर्छौँ है। सो मुभमेन्ट्स इज युजफुल इन अर्डर टु डिस्क्राइब द फ्रिक्वेन्सी डिस्ट्रिब्युसन हैन। अनि मुभमेन्ट दुईटा किसिमको हुन्छ, एउटा हुन्छ र मुभमेन्ट, अर्को हुन्छ सेन्ट्रल मुभमेन्ट। र मुभमेन्ट भनेको यसलाई हामीले म्यु ड्यासले रिप्रेजेन्ट गर्छौँ हैन। म्यु ड्यास इज इक्वल टु 1/n समेसन x माइनस a। यो चाहिँ मोडुलस हुँदैन, 1/n समेसन x माइनस a। x माइनस a भनेको हामीले कता कता d इज इक्वल टु x माइनस a पढेको थियौँ। त्यसैले के पनि लेख्न सकिन्छ 1/n समेसन d पनि लेख्न सकिन्छ। त्यसैमाथि यो भनेको फर्स्ट र मुभमेन्ट भयो, त्यही भएर हामीले म्यु 1 ड्यास गऱ्यौँ। सेकेन्ड र मुभमेन्ट म्यु 2 ड्यास, फर्मुला 1/n समेसन x माइनस a को होल स्क्वायर। सेकेन्ड र मुभमेन्ट भएको भएर होल स्क्वायर। और के पनि लेख्न सकिन्छ 1/n समेसन d स्क्वायर। त्यसै गरी थर्ड र मुभमेन्ट म्यु 3 ड्यास इज इक्वल टु 1/n समेसन x माइनस a होल क्युब। जति र मुभमेन्ट माथि बढ्दै गयो त्यति सक्सेसिभ र मुभमेन्ट पावरमा त्यही भ्यालु है। म्यु 3 ड्यास x माइनस a क्युब, म्यु 2 x माइनस a 2, म्यु 1 x माइनस a 1। यसलाई हामीले के रिप्रेजेन्ट गर्न सक्यो 1/n समेसन d क्युब। त्यसै गरी सेन्ट्रल मुभमेन्ट, सेन्ट्रल मुभमेन्टलाई हामीले म्युले मात्र रिप्रेजेन्ट गर्छौँ। र फर्स्ट फोर सेन्ट्रल मुभमेन्ट म्यु 1 इज इक्वल टु 1/n समेसन x माइनस x बार, x बार भनेको मिन। त्यसै गरी म्यु 2 इज इक्वल टु 1/n समेसन x माइनस x बारको होल स्क्वायर। हामीले यो कता कता भेरिएन्सको फर्मुला पनि पढेको। द्याट मिन्स म्यु 2 सेकेन्ड सेन्ट्रल मुभमेन्ट इज अल्सो इक्वल टु भेरिएन्स, द्याट इज सिग्मा स्क्वायर। र थर्ड सेन्ट्रल मुभमेन्ट इज इक्वल टु 1/n समेसन x माइनस x बारको होल क्युब। त्यसै गरी फोर्थ सेन्ट्रल मुभमेन्ट फर्मुला 1/n समेसन x माइनस x बारको पावर 4। जति नम्बरको सेन्ट्रल मुभमेन्ट हो त्यति नै पावर हुन्छ। थर्ड सेन्ट्रल मुभमेन्टमा 3, फोर्थ सेन्ट्रल मुभमेन्टमा 4। रिलेसन बिट्विन सेन्ट्रल मुभमेन्ट एन्ड र मुभमेन्ट म्यु 1 इज इक्वल टु म्यु 1 ड्यास माइनस म्यु 1 ड्यास, द्याट इज 0। देयरफोर फर्स्ट सेन्ट्रल मुभमेन्ट इज अलवेज 0 एन्ड म्यु 2 इज इक्वल टु म्यु 2 ड्यास माइनस म्यु 1 ड्यासको होल स्क्वायर। म्यु 3 इज इक्वल टु म्यु 3 ड्यास माइनस म्यु 2 ड्यास इन्टु म्यु 1 ड्यास प्लस 2 इन्टु म्यु 1 ड्यासको होल क्युब। अनि म्यु 4 इज इक्वल टु म्यु 4 ड्यास माइनस 4 इन्टु म्यु 3 ड्यास इन्टु म्यु 1 ड्यास प्लस 6 इन्टु म्यु 2 ड्यास इन्टु म्यु 1 स्क्वायर माइनस 3 इन्टु म्यु 1 ड्यासको पावर 4। त्यसै गरी हाम्रो अर्को टपिक छ मेजर अफ स्क्युनेस। स्क्युनेस भनेको के त? स्क्युनेस इज अ ल्याक अफ सिमेट्री। सिमेट्री भनेको के? अ सेप डिभाइड्स इन्टु आइडेन्टिकल हाफ्स। जस्तै एउटा हाम्रो ग्राफ छ, त्यसलाई हामीले सेन्टरबाट डिभाइड गऱ्यो भने चाहिँ यता इक्वल हाफ हुने, त्यसलाई हामीले सिमेट्री भन्छौँ। र स्क्युनेस भनेको के रहेछ? ल्याक अफ सिमेट्री। इट इज युज टु मेजर द सेप अफ कर्भ ड्रन फ्रम फ्रिक्वेन्सी डिस्ट्रिब्युसन। अब स्क्युनेस कसरी निकाल्ने त्यो चाहिँ यता हेर्छौँ। फर्मुला टु क्यालकुलेट स्क्युनेस हामीसँग दुईवटा फर्मुला छ। एउटा छ बोयल्स मेजर अफ स्क्युनेस, अर्को छ कार्ल्स पियर्सन मेजर अफ स्क्युनेस। स्क्युनेसको फर्मुला Q3 प्लस Q1 माइनस 2 इन्टु MD भनेको मिडियन। कोएफिसिएन्ट अफ स्क्युनेसको फर्मुला Q3 प्लस Q1 माइनस 2MD Q3 माइनस Q1। त्यसै गरी कार्ल पियर्सन मेजर अफ स्क्युनेस फर्मुला स्क्युनेस इज इक्वल टु मिन माइनस मोड व्हेन मोड इज गिवन, और mean minus median when median is given, or we have to calculate median or mode with respect to the coefficient. अनि coefficient of skewness निकाल्ने फर्मुला डिनोट हामीले s k होल p ले गरिन्छ इज इक्वल टु
x bar minus mod upon sigma when mod is calculated, and when median is calculated, coefficient of skewness is equal to 3 into bracket x bar minus median upon sigma. अनि हामीलाई के भन्छ नि क्वेशनले चाहिँ हामीलाई चाहिँ क्वेशनले इन्टरेप्ट गर्न इन्टरेप्ट द भ्यालु भन्छ। त्यो भनेको चाहिँ हाम्रो पोजिटिभ सिक्नेस छ कि नेगेटिभ सिक्नेस छ भनेर क्याल्कुलेट गर्न आउँछ। यो चाहिँ हामी पछि क्वेशन गर्दा बुझ्छौँ। नाउ लेट्स डु द क्वेशन। क्याल्कुलेट कार्ल पियर्सन कोएफिसिएन्ट अफ स्क्युनेस अफ फलोइङ ग्रुप डाटा एन्ड इन्टरेप्ट द भ्यालु। होइन के दिएको छ हाम्रो टेबल दिएको छ एउटा नम्बर अफ एफिड्स अन प्लान्ट 5 to 10, 10 to 15, 15 to 20, 20 to 25, 25 to 30 and number of plant 2, 5, 10, 4, 1 हैन। अब हामीले के गर्नु पर्यो सल्भ गर्नु पर्यो। सल्युसन इन्टरभल that is 5 to 10, 10 to 15, 15 to 20, 20 to 25, 25 to 30 x f चाहियो हामीलाई हैन। x भनेको कति 7.5 निकाल्ने कसरी 10 plus 5 divided by 2, 15 plus 10 divided by 2, 12.5 same for all 17.5, 22.5, 30 plus 25 divided by 2, 27.5 एउटै वेमा निकाल्दै जाने। फ्रिक्वेन्सी कति देखा हामीलाई 2, 5, 10, 4, 1 हामीलाई त मिन त निकाल्नु पर्यो। कार्ल पियर्सन कोएफिसिएन्ट अफ स्क्युनेसको फर्मुला के एउटा छ हाम्रो मिन माइनस मोड अपन स्ट्यान्डर्ड डेभिएसन, अर्को फर्मुला छ मिन माइनस मिडियन अपन स्ट्यान्डर्ड डेभिएसन इन्टु 3। त्यसलाई मिन पनि निकाल्नु पर्यो मोड। त्यही बेला fx 7.5 into 2 15, 12.5 into 5 62.5, 175, 19 यो आयो 370। फ्रिक्वेन्सी हामीसँग कति हो 20 to 10, 15, 20, 22 हैन। अब हाम्रो त स्ट्यान्डर्ड डेभिएसन पनि निकाल्नु पर्छ। स्ट्यान्डर्ड डेभिएसनलाई चाहिँ हामीलाई समेसन fx स्क्वायर चाहिन्छ। त्यही भएर fx स्क्वायर हामीले पहिले टेबलमा सल्भ गर्छौँ। द्याट इज 15 into 7.5 112.5, 62 into 62.5 into 12.5 781.25। त्यसै गरी 175 into 17.5 3062.5, 90 into 22.5 20.25, त्यसै गरी 756.25 टोटल कति आयो 6737.5। अब हामी चाहिँ अब के गर्छौं मिन निकाल्छौं। मिन निकाल्ने फर्मुला summation fx upon n that is 370 upon 22 that is 16.818। हामीसँग कोएफिसिएन्ट अफ स्क्युनेस निकाल्ने फर्मुला दुईटा छ। हामी चाहिँ यो दुईटै मेथडबाट सल्भ गर्छौं है त। भनेको मिडियन निकाल्नको लागि त हामीलाई CF1 चाहियो। त्यही बेला हामीले पहिले CF गर्छौं 2 7 17 21 22। अब पहिला मोडबाट सल्भ गरौँ है त। मोडको फर्मुला के कन्टिन्युअस L plus FM minus F1 upon 2 FM minus F1 minus F2 into interval। अब यल भनेको के FM भनेको के F1 भनेको के
कति छ भने त मोड भनेको के हाइजेस्ट रिपिटेसन अफ डाटा हाइजेस्ट रिपिटेसन कुनमा छ हाइजेस्ट फ्रिक्वेन्सी यसमा छ हैन भनेपछि हाम्रो कति हुने भयो लोअर लिमिट 15 प्लस एफएम मेन फ्रिक्वेन्सी 10 minus 5 2 into 10 minus 5 minus 4 into 5 that is 17.272 मोड पनि आयो हामीसँग अनि मिन पनि आयो अब चाहिँ हामीलाई स्ट्यान्डर्ड डेभिएसन समेसन fx होल स्क्वायर अपन n माइनस x बार को होल स्क्वायर हैन that is 6737.5 upon 22 minus 16.818 को होल स्क्वायर कति आयो 4.837 हैन कसरी EFX होल स्क्वायर भनेको 6737.5 हैन n भनेको 22 अनि मिन हामीले कति निकालेको 16.818 सल्भ गरेको 4.837 आयो अब कोएफिसिएन्ट अफ स्क्यूनेस फर्मुला के मिन 16.818 माइनस मोड कति आएको थियो हाम्रो 17.272 अपन 4.837 that is minus 0.0938 अब यसलाई इन्टरप्रेट भ्यालु इन्टरप्रेट गर्नु भने यो भनेको के भयो नेगेटिभली स्क्यूड नेगेटिभली स्क्यूनेस अब हामी मिडियनबाट सल्भ गर्छौं है त फर्मुला के हो हाम्रो 3 into x बार माइनस मिडियन अपन स्ट्यान्डर्ड डेभिएसन त्यसै गरी कन्टिन्युअस सिरिजको लागि पहिला मिडियन क्लास निकाल्नु पर्यो दैट इज n/2 n भनेको कति 22/2 11 अब 11 त हामीसँग छैन अनि हामीले लिन पर्यो कति 17 जस्ट एबभ द भ्यालु अफ 11 इज 17 हैन अनि हाम्रो फर्मुला के त मिडियन इज इक्वल टु L plus n/2 minus CF upon frequency into interval that is कति लोअर लिमिट 15 हैन n/2 को भ्यालु 11 CF भनेको हाम्रो 7 अपन फ्रिक्वेन्सी 10 into 5 5 1 जा 5 2 जा 15 plus 2 17 निकाल्ने फर्मुला के 3 into mean minus MD upon standard deviation mean कति आएको 16.818 minus MD आयो 17 upon 4.837 यो सल्भ गर्दा हाम्रो आन्सर कति आयो 0.112 माइनस यो पनि के भयो नेगेटिभली SKEW स्क्यूड अनि एउटा नोट के हो भने चाहिँ हाम्रो दुईटा तरिका छ सल्भ गर्ने एउटा के छ हाम्रो काल पर्सन कोएफिसिएन्ट अफ स्विकनेस एउटा हाम्रो बोल्स कोएफिसिएन्ट अफ स्विकनेस छ हैन अनि काल पर्सन कोएफिसिएन्ट अफ स्विकनेस भित्र पनि दुईटा फर्मुला छ एउटा छ मोडबाट सल्भ गर्ने एउटा छ मिडियनबाट सल्भ गर्ने यो नेसेसरी छैन कि मोडबाट सल्भ र मिडियनबाट सल्भ गर्दाखेरि एउटै भ्यालु आउनु पर्छ या इट शुड बी कन्सिडर व्हेन मोडबाट सल्भ गर्दा पोजिटिभ स्क्यूनेस आयो
तर मिडियनबाट गर्दाखेरि नेगेटिभ स्क्युनेस आयो भने चाहिँ त्यो कन्सिडर गर्नुपर्छ। तर यदि दुवैबाट सल्भ गर्दाखेरि नेगेटिभ स्क्युनेस आयो भने चाहिँ द लास्ट भ्यालु डज नट म्याटर हैन, किनकि डिफ्रेन्ट आउन पाउँछ। मोडबाट सल्भ गर्दा वी क्यान गेट डिफ्रेन्ट भ्यालु अनि मिडियनबाट सल्भ गर्दा वी क्यान गेट डिफ्रेन्ट भ्यालु। क्वेसन टाइप चाहिँ डिफ्रेन्ट टाइप क्वेसन हो। यो चाहिँ पियर्सन coefficient of skewness for a distribution is 0.4 and the coefficient of variation is 30%. Its mode is 88. Find mean and the median of distribution. भनेको क्वेसनले लेट्स डु दिस सल्युसन। हामीलाई क्वेसनले गिभन के दिएको छ भने कोएफिसिएन्ट अफ स्क्युनेस हामीलाई के दिएको छ 0.4 पियर्सन कोएफिसिएन्ट अफ स्क्युनेस है, अनि कोएफिसिएन्ट अफ भेरिएन्स के दिएको 30%, मोड वी हेभ 88%। हामीलाई के निकाल्नु पर्यो मिन र मिडियन निकाल्नु पर्यो हैन। नाउ वी हेभ कोएफिसिएन्ट अफ भेरिएसन को फर्मुला के छ सिग्मा अपन मिन इन्टु 100, यो त 30 हो। और यो डिवाइड हुन आयो 30 अपन therefore sigma is equal to 0.3 x bar हैन। अनि त्यसपछि देन हामीसँग के फर्मुला के छ पियर्सन कोएफिसिएन्ट अफ स्क्युनेस को व्हेन मोड, किनकि हामीसँग त मोड दिए नि त मिन माइनस मोड अपन सिग्मा, मिन त हामीलाई थाहा छैन अनि कोएफिसिएन्ट अफ स्क्युनेस त हामीलाई 0.4 देखा, मोड कति 88 र स्ट्यान्डर्ड डेभिएसन दैट मीन्स सिग्मा इज 0.3 x bar। नाउ 0.4 into 0.3 0.12 mean x bar minus 80 or x bar minus 0.12 is equal to 88, therefore 0.88 x bar is equal to 88, therefore x bar is equal to 100। हाम्रो मिन कति आयो 100। मिडियन निकाल्नको लागि हामीले के गर्नु पर्यो 0.3 x bar, x bar त हाम्रो 100 छ हैन, इज इक्वल टु 0.3 into 100, therefore 30। स्ट्यान्डर्ड डेभिएसन कति आयो हाम्रो 30। नाउ पियर्सन कोएफिसिएन्ट अफ स्वीटनेस व्हेन मिडियन इज गिवन के हुनु भयो त 3 into mean minus median upon standard deviation, 3 into 100 minus md upon 30, 3 1 जा 3 10 जा, अनि हामीलाई यो कति दिए 0.4 क्वेसनले नै दिए नि त, और 0.4 into 10 is equal to 100 minus और md यताउता प्लस भयो 100 minus 4, therefore median is equal to 96। के आयो हाम्रो मिन आयो 100, मिडियन आयो 96 आन्सर। अर्को टाइपको क्वेसन चाहिँ सेन्ट्रल मुभमेन्ट र र मुभमेन्टको कम्बिनेसनमा छ। द फर्स्ट 3 मुभमेन्ट अफ अ डिस्ट्रिब्युसन एबाउट द भ्यालु 67 हैन, रिमेम्बर दिस लाइन एबाउट द भ्यालु 67 अफ भेरिएबल्स
are 0.45, 8.73 and 8.91. Calculate the second and third central movement. Also find mean and standard deviation. है ना, हामीले पहिला क्याल्कुलेट मिन निकाल्ने फर्मुला के त, मिन निकाल्ने फर्मुला के त, मिन इज फाउन्ड बाई एडिङ फर्स्ट movement about the value to that value भनेको is equal to a plus dash, that is 67 about the value plus 0.47, 67.45. डिस्ट्रिब्युसन एबाउट द भ्यालु अफ 67 भनेको छ हामीलाई त्यो बेला ए को भ्यालु कति भयो 67 प्लस यो भनेको के हो मिन। अब सेकेन्ड सेन्ट्रल मुभमेन्ट निकाल्ने फर्मुला के त, μ2 इज इक्वल टू μ2 ड्यास माइनस μ1 ड्यास को होल स्क्वायर, द्याट इज 8.73 minus 0.45 को होल स्क्वायर, द्याट इज 8.5275। हामीलाई के थाहा, सेकेन्ड सेन्ट्रल मुभमेन्ट इज इक्वल टू स्ट्यान्डर्ड डेभिएसन को होल स्क्वायर, द्याट इज सिग्मा स्क्वायर। देयरफोर सिग्मा इज इक्वल टू अन्डर रुट म्यू हुन्छ नि। के गर्ने अब हामीले under root 8.5275, that is 2.9202 answer। स्ट्यान्डर्ड डेभिएसन पनि आयो, मिन पनि आयो। we calculated second central movement, now third central movement। थर्ड सेन्ट्रल मुभमेन्ट हैन, थर्ड सेन्ट्रल मुभमेन्ट निकाल्ने फर्मुला के, μ3 इज इक्वल टू μ3 ड्यास माइनस 3 μ2 डट μ1 ड्यास प्लस 2 μ1 ड्यास को होल क्यूब, that is 8.91 minus 3 into 8.73 into 0.45 into plus 2 into 0.45 को क्यूब, that is 8.91 minus 11.7855 plus 2 into 0.091125, that is minus 2.69325 answer।